नमस्कार, गोल्डन आई टेलिभिजन को विशेष प्रस्तुति श्री स्वस्तानी परमेश्वरी व्रत कथा माघ महात्म्य लिएर म हजुरहरुको समक्ष उपस्थित भइसकेको छु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक हिन्दूहरुको घर घरमा प्रारण गरिने यस श्री स्वस्तानी व्रत कथा माघ महात्म्य आज पौष शुक्ल पूर्णिमाको दिनदेखि प्रारम्भ भइरहेको छ। सोही क्रममा म पोहराकै पहिलो च्यानल गोल्डन आई टेलिभिजनमा म यस श्री स्वस्तानी व्रत कथा लिएर हजुरहरूलाई पाठ पारायण गरेर कथा श्रवण गराउँदैछु। सोही क्रममा आज पहिलो अध्याय हो र सम्पूर्ण दर्शक वृन्दहरूले फुल अक्षता सम्भव भएसम्म लिएर श्री स्वस्तानी परमेश्वरीको कथा एकाग्र चित्त भएर श्रवण गरिदिनु हुन आग्रह गर्दछु। श्री गणेशाय नमः। मंगलम भगवान विष्णु, मंगलम गरुड़ध्वज, मंगलम पुनरीकाच्य, मंगलाय तनोहरि। यम वर्मा वरुणेन्द्र रुद्र मरुता तुभ्यन्ति दिव्यस्तवै वेदै सांग पदो कर्म पनि सँगै गायन्ति यम सामगा ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्मान्तं न विदुषुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला परिविलस मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक दला रुद्राक्ष माला करा वाग्देवी वदना मुझे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगम लंगेते गिरिम यत्कृपा तमं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसाद दच्छामि नारायण कथामिमां नारायणं नमस्कृत नरो चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुरीरहेत्। श्री स्वस्तानी परमेश्वरे नमः। श्री स्वस्तानी व्रत कथाको आज पौष शुक्ल पूर्णिमाको दिन म हजुरहरूलाई प्रथम अध्याय लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शक वृन्दहरूले ध्यानपूर्वक श्री स्वस्तानी परमेश्वरीको व्रत कथा माघ महात्म्य श्रवण गरिदिनु होला। श्री गणेशाय नमः। प्रथमोध्याय अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्ते मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्ते मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्ड अधिष्ठाष्टा अपरम ब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएर परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवतामध्ये शिवबाट सत्य रजतम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या एवं विद्यादेखि पर प्रतिष्ठायुक्त अनिवृत्त पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कै यो सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्काले प्रलय हुन्छ। फेरि शान्त्य शान्ति विद्या प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र
माया रहन सक्दैन जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्, कारणले नै कार्य हुन्छ। अत जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन, यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन, अनि जन्म मरण नछुटेर त्यस्तै मित्रको सुख दुःखको अनुभव गर्ने जीर्णद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पदमा कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन, सृष्टिकर्ता वर्मा पालनकर्ता विष्णु, सम्हार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। वर्माको 100 वर्षलाई परमायु भन्दछन्, वर्माको 50 भन्दा तललाई परार्ध भन्दछ। 100 वर्ष पुगेपछि वर्मा पनि नाश हुन्छन्, अर्थात् परलय भएपछि यो संसार केही रहन्न, अनेक नयाँ सृष्टि हुन्छ। परलय चाहिँ अनेक किसिमले हुन्छ। वर्माको घर गृहस्थी सब छ, उनले बस्ने स्थानको नाम सत्यलोक हो। वर्माले पनि खानु सुत्नु पर्दछ, वर्माको प्राप्त काल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य त्रेता द्वापर कली चारै युग घुम्दछन्, रात परेपछि परलय गर्दछन्। यस किसिमले दिन रात बितेकै वर्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। यो महाप्रलय भएपछि एक पहिले जस्तै रजोगुण युक्त वर्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहङ्कार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चमात्मा, शब्द, स्पर्श, रस, गन्धले युक्त भएर एउटा यो अन्डा पंक्षीको फुल जस्तो बन्दछ। त्यो डल्लो वर्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। यही अन्डा दुई भागमा भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। यसैबाट सृष्टि गर्दा चतुर्मुखी वर्मा भएर, पालन गर्दा अनन्तमूर्ति विष्णु, सम्हार गर्दा चतुर्मुखी इन्द्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्मा परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्विय अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बिचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य चन्द्र नक्षत्र ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थिर छन्। निराकार आकाश पनि त्रिगुणात्माका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्ये अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। हेर, यसरी ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। वर्मामा अण्ड धागोमा दाना झैँ उभिएको हुन्छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न, जति ब्रह्माण्ड छन् उति नै वर्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ, अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सृष्टि सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई बताएको छु। यसरी
यो संसारमा निर्दोले बलवानलाई नै के दिन सक्छ र सक्दैन, दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौ, तिमी थाकिसकेका छौ, थाकेका व्यक्तिले के देउला, हामी के पाउला, बरु तिमीलाई केही इच्छा भए हामीसित माग दिन्छौ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीरहु, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा वाचा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान् विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागो दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ, मेरा हातबाट तिमीहरू मर। अब यस्तो कठोर वर मागेको सुने अनि दैत्यले भन्दछ, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन, यस मागेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। यसरी कर्तव्य हो हामीले, र त यस्तो नामर्दैलाऊ भन्ने लागेको थिएन। तिमी कपटी रहेछौ, जाली रहेछौ, छली रहेछौ, भइगयो हामीले। तिमीले मार न त मार, तर जल भएका ठाउँमा नमार, नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णु त्यति दुवैलाई आफ्नो कुनै दुवै काखमा राखेर मारे। तिनी कैटभको बोसो पानीमा जमेर पृथ्वी भएन, मासुले पर्वत, बाढले पत्थर, ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले भुवन सृष्टि गरे, भूलोक भुवन लोक, सोलोक महलोक, जनलोक तपलोक, सत्य लोक र पृथ्वीदेखि मास्तिरका हुन्। अतल वितल सुतल तल अतल महातल रसातल पातल, यी पृथ्वीदेखि तलका हुन्। यसपछि सात दीपको सृष्टि गरे, जम्मु दीप, कुश दीप, वक्ष दीप, शाल्य दीप। यसरी सौष दीप, साग दीप, पुष्कर दीप, अनि सात समुद्रहरू। जम्मु दीपको नौ खण्ड छ, ती मध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत खण्डे रहेको हो। सम्पूर्ण दीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो, कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमाधक पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। 4,00,000 योजन विस्तार भयो यसरी सृष्टि गर्ने भनेर सुमेरु पर्वतमा जानुभयो। तब पर्वतका टाकुरामा बसी ब्रह्मा लोक, उमा लोक, शिव लोक, विष्णु लोक, स्कन्द लोक, स्वर्ग लोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा हेमपुरी, पश्चिम दिशामा शरदावती, ईशान कोणमा सोमावती, नैऋत्य कोणमा कृष्णावती, साम्य कोणमा इन्द्रावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर समाधान भए। मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए, ती मध्ये जेठा कश्यप ऋषि थिए। अगस्ते ऋषि हुनुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बारम्बार बरु पनि पिउने इच्छा गर्दछ। त यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ भने। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष प्रजापति र थिएर, तिनकि ना बिरणी नाम गरेकी परिपरायण पतिभद्रा त्री थिइन्। जो बिरणी गर्भिणी भइन् र दश मास पूर्ण भएपछि पुत्री जन्मिन्, कमल कन्या कति थिइन् भने 1,000 सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्रले युक्त अनुहार भएकी, भत्ती लक्षणले युक्त भएकी यस्ती। बेसी शास्त्री ऋषि ज्योतिषहरूले धुलोट गरी गराए। यसरी सृष्टि स्थिति सम्भारको सबै वृत्तान्त यहाँ मैले हजुरहरूलाई वर्णन गरेँ। यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्ते सम्वादे श्री स्वस्ताने परमेश्वरी कर्त कथाय पृथ्वी रूप वर्णनो नाम प्रथमोऽध्याय नारायण हरिहरि उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकरकिरण दल निवेचन कृष्ण काले परकन्तु परजन्य पृथ्वी शैत्यशालिनी देशरो छमरो हित ब्रह्माण्ड सन्तु निर्भया
अपौत्रा पौत्रा सन्तु पौत्रा सन्तु पौत्रा निधना सदना सन्तु जीवन्तु सरदां सतां तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसङ्ग या कुन्देन दूतसारहारतबला या सुग्रवरसाविता या वीणा भरदन्द्रमण्डितकरा या श्वेतपर्वासना या वर्मा च्युतशङ्करै परिविधि देवै सदा वन्दितां सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसत्मना वा विद्यात्मनो वा प्रकृतिस्वा वा करोम्येकलत् सकलस्परस्मै नारायणायति समर्पयेतत् श्री स्वस्तानि परमेश्वर्यै नमः। आदरणीय दर्शक वृन्दहरू, श्री स्वस्तानि परमेश्वरीको व्रतकथाय प्रथम अध्याय यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। यसरी नै भोलि पनि द्वितीय अध्याय लिएर हजुरहरू समक्ष म उपस्थित हुने नै छु। आजलाई श्री स्वस्तानी व्रतकथाय माघ महात्म्य यहीँ समापन भएको जानकारी गराउँछु। नारायण हरिहरि।